बुढीगंगा तैक्वान्दो डोजाङ इटहरीले आयोजना गरेको तैक्वान्दो प्रतियोगितामा बुढीगंगा तैक्वान्दो डोजाङ प्रथम भएको छ। इटहरी क्षेत्रमा रहेका 12 वटा विभिन्न तैक्वान्दो डोजाङको सहभागिता रहेको प्रतियोगितामा 5 गोल्ड र 2 सिल्भर र 6 ब्राउन प्राप्त गर्दै बुढीगंगा डोजाङ प्रथम भएको हो। इटहरी उपमहानगरपालिका वडा नम्बर 4 मा रहेको पुपुल्स स्कूलमा आयोजना गरिएको प्रतियोगितामा सेन्टर पोइन्ट तैक्वान्दो डोजाङ 5 गोल्ड र 1 ब्राउन प्राप्त गर्दै दोस्रो र नोबेल तैक्वान्दो डोजाङ 3 गोल्ड 7 सिल्भर र 6 ब्राउन हात पार्दै तेस्रो बन्न सफल भएका छन्। बुढीगंगा तैक्वान्दो डोजाङका अध्यक्ष अविनाश थापाको अध्यक्षतामा भएको प्रतियोगिताको प्रमुख अतिथि इटहरी उपमहानगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष भक्त लामा रहेका थिए भने जिल्ला खेलकुद विकास समितिका पूर्व अध्यक्ष अनुरोध थापा, समाजसेवी काजी फुयाल, तैक्वान्दोको कोच हरि बहादुर बुढाथोकी लगायतका अतिथिहरूको उपस्थिति रहेको थियो।